युट्युब च्यानल अमर पंछी फूड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाटै कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई साँधेको हरियो आँप बनाएर देखाउन जाँदैछु। यसलाई बनाउन एकदम सजिलो छ र केवल 5 मिनेटमा नै यो सजिलैसँगले तयार हुन्छ। अहिले काँचो आँपको सिजन पनि हो र यसलाई बनाएर खाँदाखेरि एकदमै स्वादिष्ट पनि हुन्छ। यस्तो खालको हरियो आँपलाई मैले लिएकी छु। काँचो आँपलाई आजको रेसिपी चाहिँ मैले 2 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, जिराको दानाहरू आधा चम्चा, धनियाँको दानाहरू आधा चम्चा, मेथी आधा चम्चा, तोरीको दानाहरू आधा चम्चा, भुटेको तोरीको तेल 3 चम्चा, हिङ आधा चम्चा र चाट मसला आधा चम्चा जति चाहिन्छ। यो चाट मसला चाहिँ छैन भने नराख्दा पनि हुन्छ, तर राख्नुभयो भने एकदमै टेस्टी बन्छ। मैले चाहिँ करिब 2 वटा जति यो काँचो आँपलाई चाहिँ यसरी काटेँ, बोक्रा तासेर यसरी सानो सानो पिस गरेर लाम्चो लाम्चो गरेर तासेँ। त्यसपछि प्यान एकदम राम्रोसँगले तताउनु होला र यो चाहिँ मेथी, जिरा, धनियाँ र यसरी तोरीलाई म बिस्तारै भुट्न जाँदैछु। यो मसलाहरू चाहिँ ठ्याक्क क्वान्टिटी मिलाएर राख्नु होला। मसला धेरै राख्दैमा मात्रै चाहिँ मिठो हुने होइन, त्यही भएर यो मेथी पनि धेरै नराख्नु होला, आधा चम्चा भन्दा बेसी, नत्र तितो हुन्छ हाम्रो आँप चाहिँ। यतिको हल्का भुटिसकेको छ। अब भने म यसलाई 2 मिनेट जति चिसो बनाएर राख्छु। यत्तिकै 2 मिनेटपछि पिस्दाखेरि चाहिँ यो पिस्न एकदमै सजिलो हुन्छ। कुनै पनि साँधेको चिजहरूमा चाहिँ यसरी भुटेर पिसेको मसला राख्दा एकदमै टेस्टी हुन्छ। एकदम राम्रोसँगले मैले यसलाई पिसेँ यसरी। काँचो आँपले चाहिँ हामीलाई गर्मीबाट र शरीरमा पानीको मात्रा कम हुनबाट बचाउँछ। यसले हाम्रो पाचन प्रणाली मजबुत बनाउँछ र अनावश्यक तौल पनि नियन्त्रण गर्छ। मैले एउटा बाउलमा यसरी काँचो आँपलाई राखेँ। थोरै गाजर पनि थपिदिएँ, मलाई चाहिँ गाजर मनपर्छ, तर हजुरहरूसँग छैन भने नराख्दा पनि हुन्छ। यसका साथसाथै मैले नुन, हिङ र चाट मसलालाई पनि राखेँ। मैले बेसार र रातो खुर्सानीलाई पनि राख्न जाँदैछु। काँचो आँप खानु चाहिँ मुटुको स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ र यसले हाम्रो लिभर पनि ड्यामेज हुनबाट बचाउँछ। यतिको भइसकेपछि एकचोटि राम्रोसँगले मिक्स गरिदिनु होला। यसमा भरपुर मात्रामा भाइटामिन के, भाइटामिन सी, भाइटामिन ए र भाइटामिन B6 पाइने हुनाले हाम्रो शरीरमा यसले चाहिँ भरपुर मात्रामा ऊर्जा पनि प्रदान गर्छ। राम्रोसँगले मिक्स गर्नुहोला, टाइम दिएर मिक्स गर्नुहोला यसलाई मिक्स गर्दाखेरि। र अघि मैले खलमा पिसेको मसलालाई पनि हाल्न जाँदैछु यसमा। त्यसका साथसाथै यो भुटेको तोरीको तेल पनि हाल्न जाँदैछु। यदि हजुरहरूसँग यो छैन भने चाहिँ घरमा पाइने तोरीको तेललाई एकदम राम्रोसँगले तताउनु होला र यसरी राख्नुहोला। र त्यसपछि चाहिँ फेरि मैले एकचोटि राम्रोसँगले यसलाई मिक्स गर्दैछु। यसरी सिजनल हरियो आँप वा काँचो आँप चाहिँ साँधेर खाँदा एकदमै मिठो हुन्छ। हरियो आँप चाहिँ सजिलै हजुरहरूले बजारमा किन्न पाउनुहुन्छ अहिलेको सिजनमा चाहिँ। र मलाई चाहिँ अलिकति गुलियो मनपर्छ यो आँपहरू चाहिँ, त्यही भएर मैले थोरै चिनी राखेँ, आधा चम्चा जति। राम्ररी मिक्स गर्दैछु चिनी राखेर। हजुरहरूलाई गुलियो मन पर्दैन भने चिनी नराख्दा पनि हुन्छ। यसलाई चाहिँ म राम्रोसँगले सर्भ गरेर पनि देखाउँदैछु। मात्रा मिलाएर खायौँ भने चाहिँ यसले शरीरमा एकदमै ऊर्जा पनि प्रदान गर्छ। यसलाई म अब प्लेटमा सर्भ गर्दैछु। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यू।